कि सनकादि कुनै बेलामा वैकुण्ठमा गएका भगवानको दर्शन गर्न द्वारपालले रोकिदिएका जय विजय नाम गरिएका द्वारपाल पूर्वमा हजुरहरूले कथा सुनिसक्नुभयो। सनकादिकहरूले श्राप दिएका मृत्युलोकमा गएर तिम्रो 3 बार जन्म हुनेछ। त्यही शापको कारणले यो शिशुपाल र दन्तवक्त्र भएर जन्मिएका हुन् तिनै द्वारपाल भगवानका द्वारपाल। सतयुगमा हिरण्याक्ष हिरण्यकशु भएर जन्मिए। हिरण्याक्ष र हिरण्यकशुपु भएर जब जन्मिए त्यो बेलामा हिरण्याक्षले पृथ्वीलाई रसातलमा डुबाइदियो। त्यसको उद्धार गर्नको लागि भगवान आउनुभयो, हिरण्याक्षको वध गरिदिनु भयो, उसको एक जन्म उद्धार गरिदिनु भयो। यसै प्रकारकन जब हिरण्यकशिपुले आफ्नै छोरा प्रहलादसँग विद्रोह गरो, शत्रुता राखो, त्यो बेलामा भगवान नृसिंह रूपमा आउनुभयो र त्यसको वध गरिदिनु भयो, संहार गरिदिनु भयो, त्यसको उद्धार गरिदिनु भयो। दुनियाँमा हेर्दाखेरि त असुरको वध गर्नुभएको भन्ने कथा भयो, तर हो त भगवानकै पार्षद, भगवानकै दूत हो, जय विजय हुन्। द्वापर युगमा त्रेतामा भगवान रामको पालामा रावण कुम्भकर्ण भएर जन्मिए तिनै जय विजय, तिनै पाले भगवानका। अहिले शिशुपाल र दन्तवक्त्र भएर जन्म लिगे भनेर यो कथा यो प्रसङ्ग जब सुनाउँदै हुनुहुन्थ्यो युधिष्ठिर महाराजले भन्नुभयो कि यो अहिले भर्खरै हजुरले जुन कथा सुनाउनु भयो कि हिरण्यकशिपुले आफ्नै छोरासँग द्रोह गरेको प्रहलादसँग, कुनै पनि बाउले आफ्नो छोरासँग कसरी द्रोह गर्न सक्छ, के त्यस्तो घटना घटेको थियो प्रभु, त्यो लीला सुनाउनुहोस् भनेर बिन्ती टक्राएको खण्डमा अब यहाँ प्रहलादजीको चरित्र प्रकट भयो। बोलो प्रहलादजी महाराजको जय हो। आफ्नो भाइ हिरण्याक्षको वध भयो, भगवानले मारिदिनु भयो। मनमा प्रतिशोधको भावनाले हिरण्यकशिपु तप गर्नको लागि जङ्गलतिर लाग्यो। कठोर तप गरो। जब कठोर तप गरो ब्रह्माजीलाई प्रसन्न तुल्यायो। ब्रह्माजी महाराज त्यसको कठोर तप देखेर बडा आश्चर्यचकित हुनुभयो। उसको तपको प्रभावले स्वर्गको सिंहासन, इन्द्र देवताको सिंहासन पनि हल्लिन लाग्यो। उसको तेजले सारा इन्द्रलोकमा सारा देवी देवताहरू सन्तप्त हुन थाले। तेन तप्ता दिवं त्यक्त्वा ब्रह्मलोकम ययुः सारा देवी देवता ब्रह्मलोकमा गए ब्रह्माजीको पासमा। त्राहि माम रक्ष माम। के भयो? दैत्येन्द्र तपसा तप्ता दिवि स्थातुं न शक्नुमः तस्य चोपशमं भूमन् विधेहि यदि मन्यसे। यो हिरण्यकशिपुको तपस्याले हामी स्वर्गमा बस्न सकेनौं, हाम्रो शरीर जलिरहेको छ, केही विधान गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो ल ठिक छ। ब्रह्माजी महाराज जानुभयो हिरण्यकशिपुले जहाँ तप गरिरहेको थियो। यस्तो कठोर तप गरेको कि ब्रह्माजीले खोज्नै सक्नु भएन कि हिरण्यकशिपु कहाँ छ। हजारौं वर्षसम्म तप गर्दाखेरि उसको शरीर सुकिरहेको छ, शरीरमा धमिरो लागिसक्यो। जसरी यो लकडीमा धमिरो लाग्छ त्यसै प्रकारका न उसको शरीरमा पनि तप गर्दा गर्दा सारा शरीरको चमडा गलेर गइसक्यो, हड्डीहरू पनि ढाकिसकेका छन् धमिरो लाएर, केही देखिँदैन त। ब्रह्माजीले यसो हेर्नुभयो, यो धमिरो लागेको ठाउँमा हिरण्यकशिपु छ। कमण्डलुबाट जल लिनुभयो, जलको छिटा दिनुभयो। जसै जलको छिटा दिनुभएको थियो ब्रह्माजीले भन्नुभयो उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप वरदोऽहं अनुप्राप्तो प्रियतामीप्सितो वरः। उठ हिरण्यकशिपु, तिम्रो तपस्याबाट म प्रसन्न भएँ, माग वर माग, के माग्छौ? जलको छिटा दिने बित्तिकै उसको शरीर स्वर्णको जस्तो भयो, सुनको जस्तो शरीर, बलियो शरीर भयो। ब्रह्माजीलाई प्रणाम गरौँ। ब्रह्माजीलाई भनौँ प्रभु मलाई वर दिन चाहनु भएको छ भने यही वर दिनुहोस्। नान्तर बहिर्दिवा नक्तं मन्यस्माद् विचायुधैः न भूमो नाम्बरे मृत्युर्न नरैर्न मृगैरपि। न जलमा मरु न थलमा मरु, न भित्र मरु न बाहिर मरु, न अस्त्रले मरु न शस्त्रले मरु। यहाँसम्म कि हजुरको बनाएको सृष्टिमा कसैको हातबाट पनि न मरु, न दिनमा मरु न रातमा मरु। इस प्रकार अनेकौं वर मागो। अन्तिममा भनौँ सर्वेषां लोकपालानां महिमानां यथात्मनः तपोयोग प्रभावानां यत्र ऋष्यति करहिचित्। हे ब्रह्मन, जसरी सारा सृष्टिमा हजुरको महिमा छ, सारा लोकपालहरूमा हजुरको कीर्ति छ, यसै प्रकार सारा जगतमा मेरो पनि कीर्ति बनोस्। जसरी हजुर अजेय हुनुहुन्छ त्यसै प्रकार म पनि अजेय बनाऊ। जसरी ऋषिमुनिहरूको पासमा सारा रिद्धि सिद्धि अणिमा आदि सबै सिद्धिहरू छन्, यसै प्रकारका सारा सिद्धि रिद्धि सिद्धि मेरो हातमा होस्। ब्रह्माजीले तथास्तु भनिदिनु भयो। ब्रह्माजी त्यहाँबाट लाग्नुभयो। अब यस ब्रह्माजी त्यहाँबाट लागिसकेपछि एवं लब्धवरो दैत्यो बिभ्रद हेममयं वपुः भगवत्य करो द्वेषं भ्रातुर्वधम् अनुस्मरन्।
अब सबैसँग द्वेष गर्न थालो। विष्णुले गर्दाखेरि मेरो भाइको मृत्यु भएको, अब म विष्णुका भक्तहरूलाई छोड्दिन भनेर विष्णुका भक्तहरूलाई मार्न थालो। सारा सृष्टिमा हाहाकार भयो। सारा देवी देवताहरू रुँदै रुँदै फेरि भगवानको शरणमा। हिरण्यकशिपुको कस्तो शासन थियो, यहाँ सुखदेवजी महाराजले भन्नुहुन्छ, उपासतो पायन पाणिभिर बिना त्रिविस्तपो योग बलौ जसाम पदम। हिरण्यकशिपुको प्रभाव, सारा देवी देवता हाजिरी लगाउन आउँथे हिरण्यकशिपुको दरबारमा, जसरी रावणको दरबारमा हाजिरी लगाउन आउँथे। वरुण देवताले पानी पुर्याउने काम गर्थे, जल पुर्याउने काम गर्दथे। पवन देवताले वायुको सेवा गर्ने गर्दथे। सारा देवी देवता आएर उसको दरबारमा जयजयकारी लगाउने गर्दथे। अकृष्ट पश्चातस्यासित सप्तद्वीपवती मही तथा कामदुगाद द्यौस्तु नानाश्चर्य पदम नभ। यो पृथ्वीमा खेती गर्न पर्थेन, खेती किसानीको आवश्यकता नै थिएन। पृथ्वी थर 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 कामथिन्। यति डराउँथिन् कि खेती नगरिकन जे चाह्यो त्यही यो पृथ्वीबाट उम्रन्थ्यो। आकाशले पनि समय समयमा हिरण्यकशिपुलाई प्रसन्न तुल्याउनको लागि नाना प्रकारका उपहारहरू ल्याएर उभिन्थ्यो मूर्त रूप भएर। यस्तो उसले तपको प्रभाव, उसको तपको प्रभावले सारा संसारमा हाहाकार भएको। फेरि देवी देवताको पासमा गए, भगवान नारायणको समीपमा गए। नारायणले भन्नुभयो, जब आफ्नो छोराको शादीले विरोध गर्छ तब म यसलाई मार्नको लागि आउँछु। हिरण्यकशिपुको पत्नीको नाम कयादु, बडा भक्तिमती थिइन्, भगवानकी परम भक्ता थिइन्। कयादुको गर्भबाट बालक प्रहलादजीको जन्म भयो। बालक जब 5 वर्षका भए, अध्ययनको लागि गुरुकुलमा राखिदिए हिरण्यकशिपुले। जब गुरुकुलमा आए, गुरुजनहरूले पढाउन थाले, विद्या दिन थाले। गुरुजनहरूले दिएको विद्या उनले लिँदै लिन्थेनन्, सुनाइदिन्थे तर यहाँ राख्थेनन्। कस्तो विद्या पढाउँदा रहेछन् त? धर्म अर्थ काम मोक्ष, यी 4 प्रकारको पुरुषार्थ चतुष्टय छ। त्यसमा केवल अर्थ र कामको मात्रै शिक्षा दिन्थ्यो त्यहाँ त्यो विद्यालयमा। धर्म र मोक्षको शिक्षा दिन्थेन, चलन नै थिएन। यो असुर कुलको रणनीति हो, शिक्षा नीति हो। आजको हाम्रो शिक्षा नीति पनि यस्तै भएको छ। धर्म र मोक्ष लोप भयो, अर्थ र काम प्रधान भयो। ल हेर्नुहोस् त, धर्म अर्थ काम मोक्ष, काम र अर्थ को सार्थकता जीवनमा धर्म र मोक्षको बीचमा थियो। धर्म पूर्वक अर्थ कमाऊ, धर्म पूर्वक कामको सेवन गर, कामनाहरूको सेवन गर। र यो सेवन गर्दाखेरि लक्ष्य के होस्? लक्ष्य मोक्षको होस्। धर्म पूर्वक न्यायपूर्वक धन कमाउनु, धनात् धर्म तथा सुखम। आद्य वयसी नादीतम द्वितीय नार्जितम धनम। द्वितीय अवस्थामा धन कमाउनु पर्यो, कमाऊ, तर धर्मपूर्वक न्यायपूर्वक। धर्मपूर्वक न्यायपूर्वक धन कमाउँदाखेरि गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत। धन कमाउँदाखेरि यो याद राख्नु, धन कमाउँदा याद राख्नु कि म अजर अमर छु। यस्तो यदि विचार गरेन भने त धन कमाउँदै कमाउँदैन। विद्या अर्जन गर्दाखेरि विद्यार्थीले यही मान्नु कि म अजर अमर छु, तब बल्ल उसले पढ्न सक्छ, नभए पढ्नै सक्दैन। त्यसको साथमा यो ध्यान राख्नु कि गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत। मेरो पछाडि कालले मेरो कपाल समाति रहेको छ, कुनै पनि बेला उसले फनक्क घुमाइदिन सक्छ, मलाई मार्दिन सक्छ। यो धर्मको यो डर पनि हुनुपर्छ हाम्रो जीवनमा। जब कालको भय हुन्छ तब मोक्षको चिन्तन हुन्छ। धन कमाउँदाखेरि मान्छेले बिठाइ गर्दैन, संसारका कामनाहरूको उपभोग गर्दाखेरि पनि ऊ विलासी बन्दैन। यो शिक्षा नीति थियो। आज त यो शिक्षा नीति खतम भयो। काम र अर्थको मात्रै प्रयोजन भयो अब संसारमा। त्यसो भएर सारा संसारी दुखी छन्। त्यसो भएर धर्म र मोक्षलाई पनि अँगालेर हिँड्नुहोस्, तब जीवन हाम्रो सुखी बन्नेछ, जीवन हाम्रो दिव्य बन्नेछ। हिरण्यकशिपुको राज्यमा अर्थको र कामको मात्रै शिक्षा दिने चलन। प्रहलादजीले भन्नुभयो यो मेरो कामको शिक्षा होइन। कुनै बेलामा प्रहलादलाई गुरुजनहरूले ल्याएर हिरण्यकशिपुको सामने राखिदिए कि हजुरको छोरालाई हामीले केही विद्या पढाएको, अब सुन्नुहोस् उसँग के पढेर आएको छ। हिरण्यकशिपुले भने कि वत्स प्रहलाद भद्रम ते सत्यम कथयमामृषाम। हिरण्यकशिपुले आफ्नो बालक प्रहलादलाई काखमा बसाले अनि सोधे कि बाबु तिमीले के सिकेर आयौ त गुरुकुलमा? ल जे पढेर आएका छौ केही हामीलाई पनि सुनाऊ त भन्दा प्रहलादजी महाराज बडा खुसी हुनुभयो। प्रहलादजी महाराजले भन्नुहुन्छ, पिताजी प्रहलाद उवाच
तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्वेग्न धियाम सद्ग्रहा हित्वात्मपातं गृहमन्दकूपं वनं गतो यद्धरिमाश्रयेत। पिताजी मैले त यही नै बुझेँ अहिलेसम्म, यो जुन अन्धकूप घर हो, यो संसार हो, यो घर गृहस्थीलाई छोडेर जङ्गलतिर छिर्नु, जङ्गल पसेर भगवानको भजन गर्नु, यही जीवनको सार्थकता हो। यो आत्माको हत्या गराउने वाला यो अन्धकूप घर गृहस्थीलाई छोडेर वन जङ्गलतिर लाग्नु। अब हजुरले आफ्नो संसारको सारा भोग भोगिसक्नु भएको छ, मोक्षको चिन्तन गर्नु भनेर प्रहलादले जब यस्तो वचन बोलेका थिए, हिरण्यकशिपुलाई हाँसो लाग्यो। हिरण्यकशिपुले विचार गरो, यो यसको आफ्नो मति त होइन, यस्तो त पढाएकै होइन होला नि। पक्कै पनि यो गुरुकुलमा मेरा शत्रु पक्षका कुनै मेरा शत्रुहरू आएर बसेका छन्, नचाहिँदो पाठ यसलाई सिकाएका छन्। अनि ती पढाउने गुरुहरूलाई हिरण्यकशिपुले भने यो बालकलाई लैजाऊ अनि विचारपूर्वक फेरि यसलाई स्वाध्याय गराओ, अध्ययन गराओ, यसले नराम्रो विद्या पढ्न लागेछ, यसलाई ठिक पार्नु पर्यो भनेर पठाइदिए। यता जब प्रहलादलाई लिएर आए गुरुजनहरूले सोधे कि बाबु हामीले त तिमीलाई पढाएको होइन, यो कहाँबाट पढ्यो, यस्तो विद्या कहाँबाट आयो, के बोलिरहेका छौ, यो हामीले नसिकाएको कुरा कसरी कहाँबाट के आकर्षित भएको भन्दाखेरि प्रहलादजीले भन्नुहुन्छ यथा भ्राम्यत्ययो ब्रह्मन् स्वयमाकर्ष सन्निधौ तथा मे भिद्यते ते चेतश्चक्रपाणिर्यदृक्षया। तिम्रो दिमाग कसले बिगारिदिएको, कसले दिमाग फुस्काइदियो भनिदिँदाखेरि प्रहलादजीले भन्नुभयो मेरो दिमाग फुस्काइदिएको होइन, दिमाग त हजुरहरूको फुस्किएको छ। जसरी चुम्बक कहीँ राखिदियो भने चुम्बकले फलामलाई आफै तान्ने गर्दछ, आकर्षित गर्ने गर्दछ, यसै प्रकार नै यदृच्छया भगवानको इच्छाले नै, भगवान एउटा चुम्बक हो, भगवानले जसलाई तान्न खोज्नुहुन्छ, खिच्न खोज्नुहुन्छ, त्यही नै सोही जानै जही देहु जनाई जानत तुमै तुमै होइ जाइ। भगवानले जसलाई जनाउन खोज्नुहुन्छ, भगवानले जसलाई मन पराउनुहुन्छ, भगवानले जसलाई चाहनुहुन्छ, त्यही नै भगवानपट्टि लाग्छ। मेरो मति बिगारेको होइन, मलाई भगवानले आफैतिर आफै नै खिच्नु भएको हो, मति त हजुरहरूको बिग्रिएको छ भन्दाखेरि त्यो गुरुहरूले प्रहलादलाई पुनः शिक्षा दिन लागे। अरे आनियताम अरे वेत्रम अस्माकम अयस्कर कुलंगारस गुरुबुद्धिर चतुर्थो अस्यो धितोदमः। खै छडी लिएर आऊ, यसलाई ठिक पार्नु पर्यो, नचाहिएको कुरा गर्छ, यसले पढाएको सुनाउँदैन अनि नपढाएको कुरा कहाँबाट सिकेर आउँछ भनेर उनीहरूले दण्ड दिन लागे। डाँट झपट पारेर उनीहरूले फेरि अध्ययन गराउन लागे। केही समयपछि फेरि प्रहलादलाई लिएर जान लागे। प्रहलादलाई लिएर गए, फेरि हिरण्यकशिपुको काखमा राखिदिए। अब सोध्नुहोस्, सुन्नुहोस्, पहिला आउँदाखेरि एउटा वचन बोलेका थिए, अब त प्रहलादजी महाराजले 9वटा वचन सुनाए। प्रहलादजीले भन्नुभयो, प्रहलादले भन्नुहुन्छ श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। हे पिताजी, भक्ति का 9वटा भेद छन्, 9वटा सोपान छन्, 9वटा पाइला छन्। ती पाइलामा क्रमशः चढ्दै जानुहोस्, हजुरको जीवन दिव्य बन्नेछ। श्रवणम, हजुरलाई पहिले पनि मैले घर छोड्न भनेको थिएँ, घर छोड्नु भएन छ हो। कहिले कथा सत्सङ्ग सुनेको भए पो घर छोड्न मन लाग्ने, त्यसबाट अब पहिला हजुरले कथा सुन्नु पर्यो। श्रवणम, कथा सुनेर मात्र भएन, अब यहाँ सुनेर मात्र हुँदैन। कीर्तनम, अब यहाँबाट गएपछि गाउँ छिमेकमा जो भेट हुन्छन् उहाँहरूलाई पनि यो कीर्तन गर्ने, यो कथा सुनाउने। स्मरणम, बार बार भगवानकै स्मरण गर्ने। पाद सेवनम, अर्चनम, वन्दनम, भगवानलाई नै वन्दन गर्ने। दास्यम, आफूलाई भगवानको सेवक मान्ने, भगवान मेरो स्वामी हुनुहुन्छ मान्ने। आत्मनिवेदनम, सर्वस्व भगवानलाई नै अर्पण गरिदिने। यस्तो वचन बोल्नको साथमा नै गुरुपुत्रहरूलाई फटकार लगाए। होइन क्या हो, पहिले पनि फटकार लगाएको, तिमीहरूले कुरै बुझ्दैनौ त। जहिले पनि लिएर आउँछौ, शत्रुकै गुणगान गाउँछौ, उसले तिमीहरूले के पढाउँछौ, के तालका गुरु हौ तिमीहरू, कसले तिमीलाई गुरु बनाइदिएको। जसै हिरण्यकशिपुले यस्तो वचन बोलेको थियो, गुरुपुत्रहरूले भने हे राजन, न मत प्रणीतम न पर प्रणीतम सुतो वदति सतवेन्द्र शत्रु
नैसर्गिकीयं मतिरस्य राजन नियच्छमन्युम कददा स्ममानः। न हामीले पढाएको न परकाले पढाएको नैसर्गिकीय मति, यसको मति, यसको बुद्धि, यसको विवेकता यो जन्मजात नै रहेछ। जन्मजात बानी बेहोरा जाँदैन। जन्मैबाट पाएको बेहोरा कहिले पनि बदल्न सकिँदैन। त्यसो भएर यो मान्छे यस्तो छ भन्ने बुझेपछि यसलाई सुधार्छु भनेर परिश्रम नगर्नु। जो जस्तो छ त्यसलाई त्यस्तै नै छोडिदिनु, आफैलाई सुधार्नेतर्फ लाग्नु। यही हो नीति। गुरुपुत्रहरूले जब यस्तो भने तब प्रहलादलाई उसले सोधो, नचेत गुरुमुखी यम ते कुतो भद्रा सतीमती। यदि तेरा गुरुहरूले तँलाई यो पाठ पढाएका छैनन् भने, जो मलाई यो विद्या पढाउँदैछस्, यो कहाँबाट यस्तो असती भयो, मती भयो, यो नराम्रो मती कहाँबाट ल्याइस्, कहाँबाट उब्जियो, कसले सिकायो तँलाई, कसले तेरो बुद्धि बिगारिदियो? हुन्छ नि त। कहीँ कहीँ त घरमा छोरा यसो तीर्थव्रत तेरो छोराछोरीहरू निस्कन थाल्यो भने त आमा बाबुलाई त लौ अब जोगी बन्ने हो कि भन्ने डर हुन्छ नि त। होइन, कसको सँग गर्दैछौ आजकल, कसले तिमीहरूको मती बिगारिदिँदैछ? यो अहिले खेल्ने कुद्ने बेलामा तिमीहरू वृन्दावन हरिद्वार काशीतर्फ लाग्न लागेका छौ। यो बुढाहरूको काम तिमीहरूले किन गर्न थालेको? क्या हो? कथामा जान थालेको तिमीहरूको त बुद्धि खराब भएछ नि भन्ने चलन पनि छ नि कहीँ कहीँ। राम्रो काम गर्न थाल्यो कि नराम्रो मान्छेले नराम्रै औरती दिन्छ। त्यस्तो वचन कसैले बोल्छ भने त्यो नराम्रो मान्छे हो भनेर बुझ्नु, त्योसँग टाढै नै बस्नु। कसरी यो मति भयो भन्दाखेरि मतिर्न कृष्ण परतस्वतो वा मितो विपद्येत गृहबतानाम अदान्त गोवीर विशताम तमिश्रम पुनः पुनश्चर्वित चार्वणानाम। हे राजन, यी संसारीहरूले यो कुरा कहाँ बुझ्ने? चबेकै चिजलाई चबाइरहेका छन् भन्नुभयो प्रहलादजीले। चबेको चिजलाई चबाउने बुझ्नुहुन्छ? चना चबायो, चबाएर निकालेर राखिदियो, फेरि त्यो चबाएको चिज फेरि चबायो, चबेको चबाना भन्छन्। होइन, कति जन्मबाट यो संसारको भोग गरिरहेका छौँ, त्यो भोगेकै चिजलाई त्यही भोग्नमै हामी लागिरहेका छौँ। नयाँ काम केही गरेका छैनौँ। केही नयाँ काम भएको छ त? ल भन्नुहोस् त। जे काम जे चल्ती आइरहेको छ संसारमा त्यही चल्ती चलेको छ। बच्चा जन्म लियो, केही समय उसले स्वाध्यायमा अध्ययनमा आफ्नो जीवन बितायो, त्यसपछि गृहस्थमा गयो, अनि बालबच्चा पैदा गर्ने, धन कमाउने, सुखशैल गर्ने, मौज मस्ती गर्ने, खाने पिउने, सुत्ने, पशुले जे गरो त्यही गरो, अनि जीवन खत्म भयो। राम नाम सत्य भयो, शङ्ख बजाउँदै लयो, फालेर आयो, एकछिन रोइदिन्छ, फेरि उसको पालो आउँछ। सबैको यही चाल। अनि आएर उसले उपदेश दिन्छ, फेरि अघिल्लो दिनबाट उही चाल भयो। नयाँ काम के भयो त संसारमा? केही नयाँ काम भयो? केही पनि नयाँ काम भएको छैन। किन हुन पाएन त? प्रहलादजीले भन्दै हुनुहुन्छ, न ते विदु स्वार्थ गतिम हि विष्णुम दुराशयाये बहिरर्थमानिनः अंधा यथान्धै रूपयेनीयमाना वाची शतन्त्या मुरुदाम निबद्धा। किन हाम्रो स्तर उठ्न सकेन? आफ्नो लेभललाई बढाउनु भन्छ नि, आफ्नो लेभललाई नघटाउनु, आफ्नो स्तरलाई नघटाउनु, स्तरलाई अलिकता बढाउनु भन्छ नि। हामीले आफ्नो स्तरलाई बढायौँ त? यो भोगवादको दुनियाँबाट के हामीले अलिकता आफ्नो स्तरलाई उठायौँ त? के योगतर्फ हामी लाग्यौँ त? लागेनौँ। होइन, यही चबाइरहेको संसारलाई नै चबाउन मन लागेको छ। यहाँबाट अलिकता माथि उठ्नु पर्यो। प्रहलादजीले भन्दै हुनुहुन्छ, जसले सत्सङ्ग नै गरेन आफ्नो जीवनमा कसरी उसलाई विवेक प्राप्त हुने? यो भन्दा पनि माथिको केही गति छ। आफ्नो जीवनलाई सुधार गर्नुपर्ने। त्यसो भएर यो संसारको मति बिग्रियो, संसारतर्फ लाएर फेरि हाम्रा शास्त्रहरूमा पनि जुन वचनहरू भनेका छन्, वेद वचनहरू, ती वेद वचनहरूको अर्थ नबुझ्दाखेरि सारा संसारले दुःख पायो। वेदले त कर्मकाण्डतिर लगाइदिएको, अन्यत्र गलत काम नगरेर आफ्नो शरीरको शुद्धि गरोस्, चेतनाको शुद्धि गरोस्, सत्कर्म गरेर उसको मति शुद्ध होस् भनेर लगाइदिएको। तर त सारा संसार त कर्मकाण्डमा नै रमेर संसारको भोग वासनाहरूको इच्छामै लिप्त भएर उसको जीवन यतिकै बितेर गयो। यो संसारको वासनामा फस्ने होइन, वासनाबाट उपासनाको मार्गतर्फ लाग्ने हो। यो जीवनको सार हो। यो सार त कसैले पनि बुझ्न सकेन। मही यसाम पाद रजोभिषेकम निष्किञ्चनानाम न वृणीत यावत। जबसम्म महापुरुषहरूको चरणमा बसेर ज्ञान उपदेश अर्जन गरिँदैन, शास्त्रहरूको स्वाध्याय गरिँदैन,
तब समय यो मति प्राप्त हुँदैन। जब समय यो मति प्राप्त हुँदैन, यो मोहको गर्तबाट बाहिर निस्कन सकिँदैन, यो वासनाको गर्तबाट, यो वासनाको दलदलबाट बाहिर निस्कन सकिँदैन, यो किचडबाट, यो दलदलबाट बाहिर निस्कनु पर्यो। पिताजी यो काम त सत्सङ्गले नै हुनुपर्छ भनेर जब भनेका थिए, अब त हिरण्यकशिपुलाई रिस जागो, मारिदेऊ मेरो सन्तानलाई भनेर गुरुलाई आज्ञा गरे। विभिन्न प्रकारले प्रहलादलाई मार्ने उपाय भयो। दैत्यराजलाई दिएको उपदेश कुनै प्रकारको काम लागेन। यतापट्टि प्रहलादजी महाराजलाई लहर विविध यातनाहरू दिए। अनि गुरुजनहरूले प्रहलादलाई एउटा कोठरीमा बन्द गरिदिए। कुनै बेलामा ती पढाउने गुरुहरू कहीँ बाहिर जानु थियो, प्रहलादलाई एउटा कोठरीमा बन्द गरिदिए। जब गुरुहरू गइसके प्रहलादलाई थाहा भयो, प्रहलादका मित्रहरूलाई थाहा भयो, सबै मित्रहरू आएर प्रहलादको त्यो दाम्लो फुकाइदिए, त्यो डोरी फुकाइदिए। प्रहलाद जब बाहिर आए, आफ्नो साथीभाइहरूको साथमा बसेर अब उनले दिव्य ज्ञानका उपदेश दिन थाले। त प्रहलादजीले आफ्नो मित्रहरूलाई उपदेश दिँदै हुनुहुन्छ। कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। हे मित्र, हे साथी भाइ हो, भगवानको भजन त कुमार अवस्थामा नि गर्नुपर्छ। बुढो भएपछि भजन गरौँला भन्ने मान्छे त मूर्ख मान्छे हो। कसले देखिया छ अरे नि आफ्नो बुढापा? देखिया छ कसैले? कालभन्दा बोलियो हामी, कालले आएर टपक्क टिपेर लैजान्छ, फेरि के गर्ने? त्यसो भएर भजन त बाल्य अवस्थामा नै गर्नुपर्छ। यस प्रकार नै प्रहलादजी महाराजले यो उपदेश दिँदै हुनुहुन्छ। जीवन बित्यो संसारको कामैमा, खोलौं खाता श्री कृष्ण नामैमा। जीवन बित्यो संसारको कामैमा, खोलौं खाता ईश्वरको नामैमा। जीवन बित्यो संसारको कामैमा, खोलौं खाता श्री कृष्ण नामैमा। जीवन बित्यो संसारको कामैमा, खोलौं खाता श्री कृष्ण नामैमा। मस्त भई बिहे गर्यौ बाबु, चार चार सन्तान भएपछि अनि भयौ काबु। कसो गरी खुसी होलान् स्त्री पुत्र भन्दै, काम गर्न लाग्यो बाबु नोकर सरी बन्दै। जीवन बित्यो संसारको कामैमा, खोलौं खाता ईश्वरको नामैमा। जीवन बित्यो संसारको कामैमा, खोलौं खाता ईश्वरको नामैमा। अबको जीवन खेर न जाओ, यतिकै त जीवन गइरह्यो नि। संसारको गुलामी गरेर जीवन गयो, अब ईश्वरको भजन गर्ने हो। अब चाहिँदैन हामीलाई संसार।
8 घंटा नौकरी में मरी मरी खर्च आगे को त्यो जहान पालना ओवर टाइम गर्छ व्यापार गर्छ 16 घंटा पसलमा बसी आट्न ठग्न अब लाग्यो कमर कसी कसी जीवन बीत्यो संसार को श्री कृष्ण महिमा जीवन बीत्यो संसार को महिमा फूलों खाता श्री कृष्ण महिमा खेती गर्छु अब भन्दै हलो जोत्न थाल्यो परिवारमै आसक्ति भई आधी जीवन फाल्यो संसारमा सर्वस्व नै भन्छ परिवारलाई ईश्वरतिर हेर्ने होइन त्यसको गति हाय जीवन बित्यो संसारको महिमा खोल्यौं खाता ईश्वरको नामै जीवन बीत्यो संसारको महिमा खोलौं खाता ईश्वरको नामैमा जीवन बित्यो संसारको महिमा खोलौं खाता श्री कृष्ण नामैमा जीवन बीत्यो संसारको महिमा खोलौं खाता ईश्वरको नामैमा खोलौं खाता ईश्वरको खोलौं खाता ईश्वरको नामैमा खोलौं खाता श्री कृष्ण खोलौं खाता श्री कृष्ण नामैमा गुरु शुश्रूषया भक्त्या सर्वलब्धार्पणेन च संगेन साधु भक्तानां ईश्वराराधनेन च साथी भाइहरूले सोधे हे मित्र कसरी हो त यो जीवन पाउने यस्तो जीवन तिमीले बताएको जीवन पाउने त उनले भन्ने गुरुको सेवा गर साधु सन्त महापुरुषहरूको सेवा गर यो सेवाले नै यस्तो जीवन मिल्ने गर्दछ यस्तो प्रकारले श्री प्रहलाद जी महाराजले आफ्नो सखाहरूलाई मित्रहरूलाई यो दिव्य उपदेश प्रदान गरिरहनु भएको सारा मिलेर भजन गरिरहेका यही क्रममा नै जब हिरण्यकशिपुलाई थाहा भयो एक एक गरेर उसले आफ्ना परिवारलाई आफ्नो परिकरलाई सैनिकहरूलाई पठायो प्रहलादलाई पक्रेर लिएर आऊ भनेर अब त जो पनि जान्छ प्रहलादजीको भाव भक्तिमा सम्मिलित हुन्छ कोही फिर्ता भएर हिरण्यकशिपुको पासमा जाँदैनन् आखिरीमा सारा महल खाली भयो हिरण्यकशिपु स्वयं हिँडेर गयो प्रहलादको नजिकै गयो गुरुकुलमा जाँदाखेरि त प्रहलाद आफ्नो मित्रहरूको साथमा बसेर भजन कीर्तन गरिरहेको यही बेलामा नि प्रहलादले हुङ्कार गरो हे दुर्विनीत मन्दात्मन कुल भेद कराधम स्तब्धम मत शासनोद्भूतम निश्चयत्वाद्यम अक्षयम दुष्ट पापी तैले मेरो आज्ञाको उल्लङ्घन गरिस् अब म तँलाई छोड्दिन मेरो कुलको नाश गर्ने वाला क्रुद्धस्य यस्य कम्पन्ते त्रयो लोका सहेश्वरा तस्मै भीतवन मूढ शासनम किं बलोत्यगाः मेरो इशाराले इन्द्रलोक कम्पायमान हुन्छ लोकपालहरू मेरो इशाराले डराउने गर्दछन् मैले एक भ्रुभङ्ग गरे मात्र सारा संसारमा हाहाकार हुन्छ अनि त डराउँदैनस् कसको बल तैँले पाएको छस् कुन बलको कारणले त डराएको छैनस्
प्रहलाद जी महाराज भन्नुहुन्छ न केवलम मे भवतश्च राजन सबै बलम बलेनाम चा परीशाम परे वरे में स्थिर जंगमाये ब्रह्मादयो येन वश्यम प्रणीता। जसको अधीनमा सारा संसार छ, ब्रह्माजी पनि जसको अधीनमा छन्, जसको हातबाट तिमीले वर पायौ, यो सारा संसार जसको अधीनमा छ उसको बल पाएर मैले बोलिरहेको छु र यो जुन गर्जना तिमीले गरिरहेका छौ यो गर्जनामा पनि त्यसैको नि बल छ। राजन पिताजी भनेनन्, अब त पिताको सम्बन्ध गयो। राजन भने अब तिम्रो र मेरो बाउ छोराको सम्बन्ध छैन, किनकि तिमी ईश्वर विरोधी हौ, तिमी नारायणको विरोधी हौ। यस्तया मन्द भागयुक्तो यदि तैँले भन्छस् भने तेरो ईश्वर सर्वत्र विराजमान छ, तो कस्मात् स्तम्भेन दृश्यते, तेरो ईश्वर के यो खम्बामा पनि छ भने यो खम्बामा पनि छ। हिरण्यकशिपु दौडेर आयो, खड्गको एक प्रहार त्यो खम्बमा गरेको थियो, खम्ब जसै फुटेको थियो खम्बको भित्रबाट नरसिंह भगवान प्रकट हुनुभयो। बोलो नरसिंह भगवानको खड्गम प्रगृह्योत्पतितो वरासनात् स्तम्भम तताडाति बलस्व मुष्टिना। जसै खड्गको मुष्टिको प्रहार गरेको भगवान नरसिंह रूपमा आउनुभयो अनि हिरण्यकशिपुको वध गर्नको लागि उलाई घसीटेर लैजानुभयो दैलो ठेलामा। जसै दैलो ठेलामा लैजानु भएको थियो, तिमीले मलाई मार्न सक्दैनौ भनो, मैले वर मागेको छु ब्रह्मासँग, के वर मागेको छ लु भन त। न जलमा मरु न थलमा मरु, मेरो काखमा छौ, न भित्र मरु न बाहिर मरु, तिमी दैलो ठेलामा छौ, न दिनमा मरु न रातमा मरु, यो सन्ध्याकालीन बेला हो, न अस्त्रले मरु न शस्त्रले मरु, यी मेरा नङ्ग्रा हुन्, न अस्त्र हुन् न शस्त्र हुन्, यो सृष्टिमा ब्रह्माजीको बनाएको यो 12वटा महिनामा कुनै पनि महिनामा नमरौँ। तिम्रो लागि विशेष महिना यो मलमास राखेको हो, यो अधिक मास राखेको हो, पुरुषोत्तम मास राखेको हो। ब्रह्माजीले बनाएको कुनै पनि सृष्टिमा कसैको हातबाट मेरो मृत्यु हुनेवाला छैन। लौ हेर त ब्रह्माजीको सृष्टिमा कहीँ यस्तो शरीर बनेको छ कि ब्रह्माजीले यस्तो शरीर बनाएका छन् कहीँ? अब त चुप लाग्यो। भगवान नारायण नृसिंह भगवानले आफ्नो तीखा नगराले उसको पेटलाई फाडिदिनु भयो। उसको पेट भित्रका आँतडीहरू निकालेर गलामा माला बनाएर पहिर्नुभयो। स्वर्गबाट देवी देवताहरूले भगवानलाई पुष्पवृष्टि गरे, जय जयकार गरेर भगवानलाई आज नयाँ नाम दिए, आन्त्रमाली नाम दिए। बोलो आन्त्रमाली भगवान को जय, बोलो नृसिंह भगवान को जय, भक्तवत्सल प्रहलाद जी महाराज को जय। जय श्री राधे। सारा देवी देवता डराए भगवान को त्यो रूप देखेर। अब के गर्ने, भगवानलाई कसरी शान्त पार्ने त? लक्ष्मीलाई बोलाउनु पर्यो। लो लक्ष्मीलाई बोलाउनु पर्यो। लक्ष्मी मातालाई बिन्ती टक्राइयो। लक्ष्मी माता आफ्नो 16 श्रृङ्गार गरेर भगवानको नजिकै गएपछि त भगवान शान्त हुनुहुन्छ। जसै लक्ष्मी माता भगवानको अगाडि सामने आउनुभएको थियो, भगवानले एक गर्जना गरिदिनु भयो, लक्ष्मी टाढा गएर खस्नुभयो। अब उपाय छैन, अब कसले शान्त गर्ने? जसको लागि भगवान आउनुभएको प्रहलाद जी महाराजलाई पठाइयो। प्रहलाद जी महाराज भगवानको श्री चरण कमलमा गएर जसरी आफ्नो शिर राख्नु भएको थियो, तब यहाँ सुखदेव जी महाराज वर्णन गर्नुहुन्छ। स्वपाद मूले पतितं तमर्भकं विलोक्य देवः कृपया परिप्लुतः उत्थाप्य तच्छीष्ण दधात् कराम्बुजम् काला हि वित्रस्तदीयां कृताभयम्। प्रहलाद जी महाराज जसै भगवानको चरणमा आफ्नो शिर राख्नु भएको, भगवानको रिस शान्त भयो। प्रहलादको शिरमा भगवान नरसिंह भगवानले हात राख्नुभयो, माया गर्नुभयो, करुणाभरी नजरले देख्नुभयो। प्रहलादले भने प्रभु बडा बडा देवी देवताहरूले हजुरको स्तुति गान गरे, हजुर फेरि पनि प्रसन्न हुनु भएन। म असुर कुलमा जन्म लिएको बालक तापनि हजुरको शत्रुको छोरा हुँ। मैले के वचन हजुरलाई बोल्ने कि हजुर शान्त हुनुहुन्छ प्रभु? मैले त स्तुति पाठ बन्धन केही पनि जान्दिनँ प्रभु। म हजुरलाई कसरी प्रसन्न तुल्याउँ? ब्रह्मादयः सुरगणा मुनयोऽथ सिद्धा सर्वैकतानमतयो वचसाम्।
हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण कृष्ण हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे हरे प्रहलाद जी महाराजले भगवानको स्तुति गाउनुभयो। प्रभु हजुर प्रसन्न भइदिनुहोस्। प्रहलादको स्तुति सुनेर भगवान प्रसन्न हुनुभयो। भगवानले प्रहलादलाई भन्नुभयो कि बाबु केही वर माग, के माग्छौ? तिमीले मलाई प्रसन्न तुल्यायौ। प्रहलादले भन्नुभयो प्रभु हजुरको दर्शन मलाई प्राप्त भयो, अब के चाहियो त? फेरि पनि मेरो प्रसन्नताको लागि केही माग्देऊ भन्दा प्रहलादजीले भन्नुभयो प्रभु यदि मलाई दिनै चाहनुहुन्छ भने एक वर दिनुहोस्। कामानां मृद सम्रोहम भवतस्तु वृणेवरम। प्रभु जीवनमा मेरो मनमा कुनै प्रकारको कामनाको उदय नहोस् प्रभु, यही वर मैले हजुरसँग माग्दछु। भगवानले तथास्तु गर्नुभयो र भगवानले प्रहलादलाई त्यो सिंहासनमा अभिषेक गर्नुभयो। त्यो सिंहासनमा आफू पनि बसिदिएर पवित्र पारिदिनुभयो। अभिषेक गरेर भगवानले आशीर्वाद दिएर भगवान आफ्नो धामतिर लाग्नुभयो र प्रहलादजी महाराजलाई जानभन्दा पहिले एक बात भनेर जानुभयो कि प्रहलाद जुन कुलमा तिम्रो जस्तो भक्तले जन्म लिन्छ त्यसको 21 पिँढीहरू स्वतः नै तरेर जानेछन्। उनीहरूलाई केही नगरी पनि तर्नेवाला छन्। वैष्णवको जन्म लिनाले त्यो कुलका 21 पिँढीहरू तरेर जाने गर्दछन्। यो भगवानको वचन